मान्य श्री शान्तिमाया तामाङ पाखरि मान्यज्यूको समय तिन मिनट रहेको छ र यसपछि मान्य श्री, श्री निरु देवी पाल सम्माननीय सभामुख महोदय समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न महामारीका कारण समग्र समाज सामाजिक र आर्थिक पक्षमा परेको प्रतिकूलतालाई समेत ध्यानमा राखि ल्याएको आर्थिक वर्ष वर्ष दुई हजार सतहत्तर अठहत्तरको नीति तथा कार्यक्रमको पूर्ण समर्थन गर्न चाहन्छु सभामुख महोदय जनता बचाउने र सीमा जोगाउने कुराको नीति तथा कार्यक्रम मार्फत सरकारको प्रतिबद्धता प्रशंसनीय छ कोरोना महामारीबाट प्रभावित गरिब असहाय तथा विपन्न परिवार दैनिक कमाई गरी जीवनयापन गर्ने व्यक्ति रोजगार गुमाएका व्यक्ति र घर परिवार लक्षित स्थानीय तह मार्फत रा राहत उपलब्ध गराउन अति नै सरा गराउनु अति नै सराहनीय कार्य हो राहत र रोजगारी प्याकेज व्यवस्था गर्न स्वास्थ्य क्षेत्रमा भौतिक पूर्वाधार र सेवा विस्तारमा केन्द्रदेखि स्थानीय एउटा तहसम्म पुर्याउने प्रतिबद्धतालाई बजेट मार्फत प्रभावकारी कार्यान्वयन होस् सभामुख महोदय केवल राहत र मान्छे बचाउने कुरा मात्र सीमित रहने र उत्पादन क्षेत्रमा ध्यान नदिने हो भने त्यसले उत्पादनको क्रियाकलापहरूमा गतिशीलता दिन सकिँदैन र मुलुकको आर्थिक अव अवस्था धाराशायी हुन सक्दछ त्यसैले उत्पादनको क्रियाकलापलाई पनि तीव्र गतिशीलता दिनुपर्छ सभामुख महोदय लिम्पियाधुरा लु लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो त्यसलाई प्राप्त गर्न ठोस नीति कुटनीतिक पहल गरिने र तदनुरूप छुटेको भूमिसहित समेत समावेश गरी नेपालको नक्सा जारी गरिने विषय किटानीको साथ यस नीति तथा कार्यक्रममा आउनु प्रशंसनीय कुरा हो आफूले जारी गरेको नीति तथा कार्यक्रमबाट सरकार पछि हट्नु हुँदैन र यसलाई क्रियान्वयनमा तीव्रता देखाउनुपर्छ सभामुख महोदय यो नीति तथा कार्यक्रमले राम्ररी समेट्न नसकेको तर अति जरुरी रहेको केही कुरा आगामी बजेटमा समेटयोस् भन्न चाहन्छु अहिलेको अत्यन्त संवेदनशील विषय भनेको विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित उपायका लागि उपायका साथ नेपाल ल्याएर उनीहरूलाई आफ्नो घर पुर्याउने हो वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको अवस्था अहिले दयनीय छ उनीहरूलाई कामबाट निकालिएका छन् र सम्बन्धित मुलुकहरूले दे आफ्नो देश जाऊ भनेको अवस्थामा सरकारले कहिले उद्धार गर्ला भनी पर्खेर बसेका छन् विदेशमा भएका नेपाली हरू नेपाल फर्किँदा उनीहरू मात्र आउँदैनन् साथमा सिप्र अनुभव पनि लिएर आउँछन् वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको सिप राज्यका लागि अति महत्त्वपूर्ण कुरा हो राज्यले तालिम दिनुपर्ने ठाउँमा उनीहरू आफै तालिम प्राप्त भएर फर्किँदैछन् उनीहरूलाई मुलुक भित्रेर उनीहरूको सिप्र अनुभवहरूको सदुपयोग गर्दै रोजगारी सिर्जना गर्न पर्याप्त बजेट विनियोजन होस् सभामुख महोदय केन्द्रबाट प्रदेश र स्थानीय तहसम्म जोड्ने कालोपत्र सडक विद्युत खाने पानी स्वास्थ्य सञ्चार आदि आधारभूत सुविधाहरू पुर्याउन जरुरी छ जसले गर्दा स्थानीय सरकार सामर्थ्यवान बन्ने पश्चात बन्ने पश्चात समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाको बाटो खुल्नेछ यस्तो राम्रो नीति कार्यक्रम हुँदाहुँदै पनि केही कुराको अपूर्णता खड्केको मैले महसुस गरेको छु समानुपातिक विकास र सबै क्षेत्र र पक्षका नागरिक पछाडि पारिएका वर्गलाई अझै पनि राष्ट्रिय मूलधारमा ल्याउने तार्किक आधार भेटाउन सकिएन सकिएन त्यो कुरा नीति तथा कार्यक्रममा ठोस रूपमा आउनु पर्थ्यो तर यसको परिपूर्ति बजेट मार्फत आउने कुरामा म विश्वस्त छु सम्माननीय सभामुख महोदय एउटा कम्युनिस्ट पार्टीको सरकारले ल्याउने त नीति तथा कार्यक्रमको ढुकडुकी भनेको वर्गीय आधार हुनुपर्छ वर्गीय पक्ष दर्ता हुनुपर्छ काम गरी खाने श्रमजीवी वर्गको हित हुने समाजमा अपहेलित र विभेदमा पारिएको वर्ग समुदाय सिङ्गर लिखेर क्षेत्रको हित अनुकूलको नीति तथा कार्यक्रम हुनुपर्छ धेरै कुरोमा यस कुरा यसमा समेटे तापनि यसले पूर्णता नपाएको कुरा मैले महसुस गरेको छु अन्तमा सभामुख महोदय हजारौँ वर्षदेखि नेपाली समाजमा जातीय विभेद लिङ्गीय विभेद र क्षेत्रीय विभेद छ जसले नेपाली समाजलाई अघि बढ्न दिएको छैन आज जुन कम्युनिस्ट सरकारको हैसियत निर्माण भएको छ जसको अधिक मान्छेहरू अधिकतम मान्छेहरूको योगदानले गणतन्त्र स्थापना भएको छ र त्यसको प्रतिकूल आज प्रतिफल आज त्यो प्रकारले त्यसको प्रति प्रतिफल पूर्ण रूपले प्राप्त गर्न सकेको छैन यो वर्षको नीति तथा कार्यक्रममा विषय छुट छ हामी समाजवादको यात्रामा छौँ यी विभेदहरूलाई काँधमा बगेर समाजवादमा पुग्न सकिँदैन त्यसैले समाजवादमा पुग्नका निम्ति सबै विभेदहरूको अन्त्य हुने गरी सरकारको नीति तथा कार्यक्रम बढ्नुपर्छ धन्यवाद